स्वागत छ तपाईलाई नेपाल N.O.S स्कुलमा। यो भिडियोमा हामीले अब यो त लामो हुन्छ। अब यो भिडियोमा हामीले चाहिँ विन्डो इन्स्टल गरेपछि विन्डो इन्स्टल फर्स्टमा विन्डो इन्स्टल गरेपछि के गर्नुपर्छ भन्ने कुरा हो। अहिले भर्खर हेर्न सक्नुहुन्छ मैले अपडेट गर्दैछु। मेरो योभन्दा मैले फर्स्टमा गरेको कुरा भनेको सेटिङमा गएर चेक अपडेट। पहिला सुरु हामीले अपडेट गर्नुपर्छ। विन्डो इन्स्टल गरेपछि विन्डो फर्स्टमा हजुरले विन्डो इन्स्टल गरेपछि हजुरले अपडेट गर्नुपर्छ। आफ्नो विन्डो अपडेट गर्ने हो। मलाई चेकबाट अपडेट गरेँ मैले। योभन्दा अघिको भिडियोमा यो भिडियो बनाउनुभन्दा अगाडि मैले गरेको थिएँ। अब टाइम लाग्छ, धेरै टाइम लाग्यो, मलाई लगभग 1 घन्टा लाग्यो। 1 घन्टामा बल्ल अपडेट सकियो। मैले अपडेट नसक्दासम्म मैले केही पनि गरेको होइन। यो अप टु डेट भनेपछि आउँदैछु, यसको सेटिङमा नि आउँदैछु। यो अपडेट सकेपछि पहिले सुरु जाने भनेको हजुर आफ्नो पर्सनलाइजमा जानु पर्यो। पर्सनलाइजमा गएर थेम्समा जानु पर्यो। त्यसतिर गएपछि लास्टमा डेस्कटप आइकनतिर आफूले कम्प्युटर, नेटवर्क, कन्ट्रोल प्यानल यिनीहरू सबैले इनेबल गर्नु पर्यो। यो देखिन्छ, यो देखेपछि त्यसपछि यसमा राइट क्लिक गरेर म्यानेजमा जानुपर्छ है। हामीले गर्ने भनेको अहिले अब ड्राइभर अपडेट हो। सबै ड्राइभर अपडेट गर्नुपर्छ। अब कुनै अपडेट हुन नि सक्छ, कुनै नहुन नि सक्छ। भर्खर मैले हजुरले यो भिडियोको फर्स्टमा मैले हजुरले यो डिस्प्लेको ड्राइभर अपडेट गरेर देखाएको थिएँ। अब क्यामेरा अपडेटहरू गर्नुपर्छ। अब सबभन्दा नर्मली चाहिने भनेको डिस्प्लेको अपडेट हो। त्यसपछि मोनिटरको अपडेट, नेटवर्कको अपडेट, अब मोनिटर नेटवर्क अपडेट यो चाहिँ चाहिन्छ। कहिले काहीँ प्रब्लमहरू आउन सक्छ, कतै अब वाइफाईले सिग्नल आउन सक्छ। त्यस्तो प्रब्लमहरू आउँदाखेरि यो ठाउँमा गएर अपडेट गर्न सक्नुहुन्छ। अथवा अनइन्स्टल गरेर फेरि अपडेट गर्नु होला। त्यस्तो प्रब्लम आएछ भने साउन्ड ड्राइभर। अब यो सँगसँगै हजुरको अब ग्राफिक्स कार्ड छ भने ग्राफिक्स कार्डको पनि अब नर्मली त विन्डोजले आफै इन्स्टल गर्छ, अटोमेटिकल्ली डाउनलोड हुन्छ। अपडेट हुँदाखेरि आफै इन्स्टल गरिदिन्छ। त्यही पनि आफै इन्स्टल गरेन भने हजुरले आफ्नो अब नेभिडिया हो कि एमडी हो कि त्यो ठाउँमा गएर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यो वेबसाइटमा गएर हजुरले अफिसियली डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ अपडेट चाहिँ गर्नुपर्छ है सबै ड्राइभर। अहिले यो फर्स्टमा मैले अपडेट किन गरेँ भन्दा अब पहिला सुरु फर्स्टमा गर्ने भनेको पहिला मैले आफ्नो सिस्टम अपडेट गरेँ, त्यसपछि ड्राइभर अपडेट गरेँ। यसपछि हामीले गर्ने भनेको ब्याकअप हो। जहिले पनि ब्याकअप गरेर राख्नुपर्छ। अब ब्याकअपको अब कुनै प्रब्लम भनेको ओल्ड हुन्छ, पुरानो हुन्छ। अब पछि प्याच आउँछ, अब अपडेटहरू आउँछ, सेक्युरिटी अपडेटहरू आउँछ नयाँ विन्डोमा। अब त्यो प्याच अब ब्याकअपमा हुन्न नि त, ब्याकअपमा राखेको हुन्छ नि त। हो त्यही एउटा प्रब्लम भनेको नत्र ब्याकअप गर्नुपर्छ। ब्याकअप गर्ने बानी राख्नुपर्छ। किनकि कहिलेकाहीँ अब के काम गर्दै हुनुहुन्छ, अब केही अपडेट गर्दै हुनुहुन्छ, अब थर्ड पार्टी एप्लिकेसन हाल्नु छ, अथवा केही विन्डोजमै ट्विकहरू गर्नु छ भने, केही कन्फिगरेसन मिलाउनु छ भने कहिलेकाहीँ विन्डो क्र्यास हुन सक्छ, अथवा सिस्टम क्र्यास हुन सक्छ। बाइस अपडेट गर्दा बाइसमा के प्रब्लम आउन सक्छ। अब कहिलेकाहीँ ड्राइभरहरू इन्स्टल गर्दाखेरि ड्राइभर नचल्न सक्छ। त्यो ड्राइभरको एप्लिकेसनको कारणले कुनै अर्को ड्राइभर नचल्न सक्छ। ल मानौँ हजुरले एउटा नेटवर्क एडाप्टरको अर्को ड्राइभर हाल्नुभयो भने हजुरको सिस्टमको नेटवर्क एडाप्टरले काम नगर्न सक्छ। त्यस्तो प्रब्लम आउन सक्छ। अब त्यस्तो प्रब्लम आउँदा के गर्ने भन्दा हजुरले ब्याकअप त राख्नुहुन्छ नि, सिधै पछाडि आउने के। अहिले त हजुरको केही छैन नि, यसमा एप्लिकेसन केही छैन नि। एप्लिकेसन नभएको बेलासम्म यो स्टेटमा ल्याउनु पर्यो ड्राइभरहरू केही भयो भने। अथवा पछि हजुरले अरू
ब्याकअप पोइन्ट पनि बनाउन सक्नुहुन्छ, एप्लिकेसन सबै हालेर ब्याकअप पोइन्ट गराउन सक्नुहुन्छ। तर यो चाहिँ मस्ट हो है, यो चाहिँ चाहिन्छ। कहिले काहीँ केही एप्लिकेसन बिग्रियो कतै केही भयो भने फर्स्ट पोइन्टमा आएर ब्याकअप गर्न सकिन्छ, ब्याकअप गर्ने ठाउँ बनाउन चाहिँ पर्छ। अब हजुरले सबै अपडेटहरू गर्दा हुन्छ यसमा। कुनै कुनै अब नेट चाहिँ चाहिन्छ, किनकि नेट नभइकन अब छन्, अब अपडेट भइसकेको पनि हुन्छ कुनै कुनै, तर सबैतिर छुन चाहिँ पर्छ। किनभने कहिलेकाहीँ आफूले अनएक्सपेक्टेड प्रब्लम पनि आउन सक्छ। अब अनएक्सपेक्टेड प्रब्लम आउँदा ड्राइभरमै केही खामिन्छ कि भनेर त्यतितिर हेर्न चाहिँ नपरोस्। अब हो अननेसेसरी छ कुनै अननेसेसरी पनि छ, त्यही पनि प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि।